क्लास स्टार्ट भएको छैन हो? देखिन्छ? गुड इभिनिङ। गुड इभिनिङ सर। युकेश ल देखिरहेको छ सर। टियुले रुटिन त निकालेको छ, तर खै यसपालि चैत 31 देख्दिन म। झ्यापमा आउँछ, झ्यापमा शिवरात्रि लागेको छ कि। अब त्यो रुटिन रिभाइज हुन्छ अलिकति। अब यहाँ मान्छेले गाली गर्न थालिसक्यो। मैले कमेन्ट हेरिसकेँ, 1200 वटा कमेन्ट आइसक्यो। यहाँ 15 वटा 1200 कमेन्ट आइसक्यो। उसले सच्याउँछ, भोलिसम्म सच्याइसक्छ। अब यस्तै छ, के गर्ने। हाम्रो युनिभर्सिटी त हो। मै हेर छक्क पर्दा छ। ल सुरु गर्छु ल। म आज नयाँ च्याप्टर पढाउँछु। हिजो म अलिकति बिजी थिएँ है। ल देखिन्छ है? देखिरहेको छ सर। ल म सुरु गर्छु। अब आज चाहिँ पढ्ने भनेको च्याप्टर 2 फाइनेन्शियल स्टेटमेन्ट एन्ड एनालाइसिस। आज लेख्ने बाहेक केही पनि काम छैन। सबभन्दा पहिला लेखौँ फाइनेन्शियल स्टेटमेन्ट एन्ड एनालाइसिस। सुरु गर्छु च्याप्टर 2 CHAPTER च्याप्टर 2 फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस। फाइनेन्शियल स्टेटमेन्ट STATEMENT स्टेटमेन्ट एन्ड एनालाइसिस ANALYSIS। यो इक्जाममा आयो भने चाहिँ 10 to 15 मार्क्समा आउँछ। 10 देखि 15 मार्क्समा आउँछ। यो न्युमेरिकल हो। यो पुरै न्युमेरिकल हो है। तपाईले थ्योरी सोध्दैन यसमा। ल सुरु गर्छु फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस। अब यो पढ्नु पर्छ। यो चिन्ता नगर्नु, रुटिनको चिन्ता नगर्नु, त्यो रिभाइज गरेर आउँछ त्यो। ल सुरु गर्छु। सबभन्दा पहिला चाहिँ यसको मिनिङ लेखौँ। सर हजुर, हामीले अहिलेसम्म कुन कुन च्याप्टर सकाएको हो नि? हामीले बाँकी रहेको चाहिँ 3टा छ। अब च्याप्टर 2, च्याप्टर 9 र च्याप्टर 10 बाँकी छ। अरू सबै पढिसकेका छौँ र छुटेकाहरूको चाहिँ रिभाइज हुन्छ। ए हुन्छ हुन्छ। छुटेकाहरूको चाहिँ रिभाइज हुन्छ, चिन्ता नगर्नु होला ल। छुटेकाहरूको रिभाइज हुन्छ, इक्जामको अघिल्लो दिनसम्म नि पढाइ हुन्छ है, हात्तिनु पर्दैन। ल तपाईको कुन कुन छुटेको छ तपाईँ चिन्ता नगर्नुहोस्, तपाईको रिभाइज हुन्छ ल। के पढायो भन्दा नि के छुटेको छ सबै रिभाइज हुन्छ हाम्रो। ल सबभन्दा पहिला फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस इज द फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस। फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस। फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस ANALYSIS analysis is the combination of COMBINATIN combination of income statement, combination of income statement, त्यसपछि ब्यालेन्स सिट, त्यसपछि इन्कम स्टेटमेन्ट, त्यसपछि ब्यालेन्स सिट, त्यसपछि ब्यालेन्स सिट, त्यसपछि ब्यालेन्स सिट एन्ड स्टेटमेन्ट अफ क्याश फ्लो, स्टेटमेन्ट अफ क्याश फ्लो, CASHFLOW cash flow, which is prepared every fiscal year, every year to show the financial position of a business. FINANCIAL financial position
फाइनेन्शियल पोजिसन अफ अ कम्पनी अथवा बिजनेस अफ अ कम्पनी, अझै सजिलो कम्पनी लेखौँ बोल्नको लागि सजिलो, फाइनेन्शियल अफ द कम्पनी। इट इज द स्टेटमेन्ट, इट इज द स्टेटमेन्ट, STATEMENTS, statements that should be presented that should be presented in documented form, DOCUMENTED, documented form. Financial statement analysis helps to financial statements helps to know the KNOW, know the financial position of a business. Financial position, know the profit or loss, profit or loss of an organization. The financial statement of company are the financial statement, FINANCIAL, financial statement. The financial statement of a company, of a COMPANY, company are as follows भन्ने। नम्बर ए मा हुन्छ इन्कम स्टेटमेन्ट, नम्बर ए मा इन्कम स्टेटमेन्ट लेख्दै गरौँ है, भन्दै गर्छु इन्कम स्टेटमेन्ट, नम्बर ए मा इन्कम स्टेटमेन्ट, नम्बर ए मा इन्कम स्टेटमेन्ट, नम्बर बी मा हुन्छ ब्यालेन्स सिट, BALANCE, ब्यालेन्स सिट, नम्बर बी मा हुन्छ ब्यालेन्स सिट, नम्बर सी मा हुन्छ स्टेटमेन्ट अफ क्याश फ्लो, STATE, स्टेटमेन्ट अफ क्याश फ्लो, स्टेटमेन्ट अफ क्याश फ्लो। एउटा यो भयो फाइनान्सियल एनालाइसिस। अर्को हुन्छ अब रेसियो एनालाइसिस, RATIO, रेसियो एनालाइसिस। हामीले मेन पढ्नुपर्ने कुरा भनेको रेसियो एनालाइसिस नै हो। ल, रेसियो इज द म्याथमेटिकल क्यालकुलेसन। मैले केही भनेको छैन अहिले, खालि लेख्न मात्रै भन्दैछु। रेसियो इज द mathematical calculation of two inputs, CALCULATI, calculation of two number लेखौं, two number अथवा यसलाई हामीले इनपुट्स भनौं, two number inputs that gives the meaningful result, that gives the meaningful result, meaningful result to the organization, to the company as organization, to the company। मैले कतै कम्पनी भनेर लेखेको छु, कतै अर्गनाइजेसन भनेर लेखेको छु, नझुकिनु होला, सबै एउटै हो। टु द कम्पनी। there are five kinds of ratio analysis, five kinds of ratio analysis. They are as follows, भनेर नम्बर ए मा लेखौं। नम्बर ए मा हुन्छ हाम्रो लिक्विडिटी रेशियो, नम्बर ए मा लिक्विडिटी रेशियो, LIQUIDITY, लिक्विडिटी रेशियो, नम्बर ए मा लिक्विडिटी रेशियो। नम्बर बी मा हुन्छ एसेट्स मैनेजमेंट रेशियो, जसलाई हामीले टर्नओभर रेशियो पनि भन्छौं, टर्नओभर रेशियो। त्यसपछि नम्बर सी मा हुन्छ डेट मैनेजमेंट रेशियो, पाँचवटा हुन्छ है, डेट मैनेजमेंट रेशियो।
यसलाई भन्छ हामीले क्यापिटल स्ट्रक्चर रेसियो पनि भन्छौँ। क्यापिटल स्ट्रक्चर रेसियो, क्यापिटल स्ट्रक्चर रेसियो, क्यापिटल स्ट्रक्चर रेसियो। त्यसपछि नम्बर डी मा हुन्छ प्रोफिटेबिलिटी रेसियो, नम्बर डी मा हुन्छ प्रोफिटेबिलिटी रेसियो, प्रोफिटेबिलिटी रेसियो, प्रोफिटेबिलिटी रेसियो। त्यसपछि नम्बर ई मा हुन्छ मार्केट भ्यालु रेसियो, मार्केट भ्यालु रेसियो, मार्केट भ्यालु रेसियो। ल लेख्दै गरौँ। मोटामोटी हामीले पढ्नुपर्ने थ्योरीहरू यति नै हो। लेख्दै पनि गरौँ, म भन्दै पनि गर्छु, तपाईहरुलाई अप्ठ्यारो नहोस्। ल म यता साइड हटे, तपाईहरु लेख्दै पनि गर्नु होला, सुन्दै पनि गर्नु होला र मेन कुरो तपाईले स्क्रिनशट पनि गर्दा हुन्छ। मैले अब यता पछाडी हटे, सुन्नुस्। अब यो आज हामीले पढ्ने च्याप्टर भनेको च्याप्टर 2 फाइनान्शियल स्टेटमेन्ट एन्ड एनालाइसिस, जो इक्जाममा चाहिँ अब मिनिमम 10 मार्क्समा आउँछ र म्याक्सिमम भनेको 15 मार्क्समा पनि आएको पनि छ। अब 15 मार्क्समा आउला नआउला त्यो आफ्नोको कुरो हो, तर मिनिमम चाहिँ 10 नम्बरमा चाहिँ हामीले सोध्छ, 5 नम्बरमा पनि सोधिरहेको हुन्छ। त्यही भएर 5, 10, 15 तीनटैमा आउन सक्छ है भनेर हामीले पढ्नुपर्छ। ल सुरु गरौँ। फाइनान्शियल स्टेटमेन्ट एन्ड एनालाइसिस भनेको चाहिँ कुनै पनि कम्पनीले अथवा कुनै पनि अर्गनाइजेसनले चाहिँ आफूले गरेको 1 वर्षभित्रमा गरेको चाहिँ आर्थिक कारोबारहरूको विवरणलाई चाहिँ हामीले फाइनान्शियल स्टेटमेन्ट एन्ड एनालाइसिस भन्छौँ। अर्थात् कुनै पनि कम्पनीले अथवा कुनै पनि अर्गनाइजेसनले 1 वर्षभरिमा गरेको कारोबार, आर्थिक कारोबार भनेको जस्तै उसले सेल्स गर्यो होला हैन, उसले अब मटेरियलहरु ल्यायो होला, उसले लेबरलाई पैसा दियो होला, उसले स्यालेरी तिर्यो होला, उसले डिप्रिसिएसन घटायो होला, उसले अब कम्पनीहरुले अब उसले भेहिकल्सहरु किन्यो होला, फिक्स एसेट्सहरु किन्यो होला। अर्थात् कम्पनीले अथवा चाहिँ अर्गनाइजेसनहरुले चाहिँ 1 वर्षभित्रमा गरेको आर्थिक कारोबारहरुको लेखाजोखा गर्ने यन्त्र नै के हो त फाइनान्शियल स्टेटमेन्ट एन्ड एनालाइसिस हो। अर्थात् कम्पनीले 1 आर्थिक वर्षमा सेल्स गर्यो होला, उसले 1 आर्थिक वर्षमा उसले मटेरियलहरु किन्यो होला, उसले लेबरलाई पैसा दियो होला, उसले मटेरियलहरुलाई पैसा दियो होला, उसले सामानहरु बाहिरबाट इम्पोर्ट एक्सपोर्ट गर्यो होला। अर्थात् उसले जे जति कामहरु गर्यो, उसले अब शेयर होल्डरलाई डिभिडेन्ड पनि बाँडेको होला, सरकारलाई ट्याक्स तिरेको होला, उसले अब ऋण ल्याएको छ भने उसले ऋणको ब्याज तिरेको होला, ऋण उसले घटाएको होला। अर्थात् उसले पाउनुपर्ने पैसाहरुको रेकर्ड पनि राखेको होला। भन्न खोजेको चाहिँ कुनै पनि कम्पनीले अथवा कुनै पनि अर्गनाइजेसनले चाहिँ उसले 1 आर्थिक वर्षमा गरेको आर्थिक कारोबारको विवरणलाई चाहिँ हामीले फाइनान्शियल स्टेटमेन्ट एन्ड एनालाइसिस भन्छौँ। यो विशुद्ध आर्थिक कारोबारसँग सम्बन्धित कुरा हो। आर्थिक कारोबार भनेको पैसाको लेनदेनसँग सम्बन्धित कुराहरू हो। कम्पनीले यो वर्ष सेल्स कति गरेको छ, यो वर्ष उसले इम्प्लोइलाई कति पैसा बाँडेको छ, कति स्यालेरी खुवाएको छ, अनि तपाईको शेयर होल्डरलाई कति डिभिडेन्ड खुवाएको छ, उसले अब क्रेडिटरहरूलाई कति ऋण दिएको छ, कति इन्ट्रेस्ट दिएको छ हैन। यी यस्ता कुराहरुको, यी यस्ता चीजहरुको आर्थिक कारोबारहरु राख्ने विवरणलाई चाहिँ हामीले फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस भन्छौँ। माथि त्यही कुरा लेखेको छ, फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस इज द कम्बिनेसन अफ इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट एन्ड स्टेटमेन्ट अफ क्याश फ्लो व्हिच इज प्रिपेयर एभ्री इयर टु सो द फाइनान्शियल पोजिसन अफ अ कम्पनी। भनेको हामीले आफूले गरेको आर्थिक कारोबार राख्ने 3टा माध्यम छ। एउटा इन्कम स्टेटमेन्ट, अर्को हुन्छ ब्यालेन्स सिट र अर्को हुन्छ स्टेटमेन्ट अफ क्याश फ्लो। भनेको चाहिँ इन्कम स्टेटमेन्ट भनेको कुनै पनि कम्पनीले चाहिँ 1 आर्थिक वर्षमा उसले जे जति सेल्सहरु गरेको छ, उसले खर्चहरु कटाएको छ, आम्दानी र खर्चको विवरण राख्ने काम इन्कम स्टेटमेन्टले गर्छ। आम्दानी र खर्च, उसले यो वर्ष के कति आम्दानी गरेको छ, यो वर्ष उसले के कति खर्च गरेको छ, त्यो हामीले इन्कम स्टेटमेन्टबाट हेर्न सक्छौं। इन्कम स्टेटमेन्ट भनेको विशुद्ध उसले त्यो आम्दानी र खर्चको एउटा विवरण मात्रै हो। आम्दानी र खर्चको विवरण चाहिँ इन्कम स्टेटमेन्टले देखाउँछ। कम्पनीको सेल्स जहिले पनि इन्कम स्टेटमेन्टमा जान्छ, कस्ट अफ गुड्स सोल्ड जहिले पनि इन्कम स्टेटमेन्टमा जान्छ, स्यालेरी जहिले पनि इन्कम स्टेटमेन्टमै जान्छ, उसले अब ऋण तिर्यो होला, ब्याज घटायो होला हैन। यी यस्ता कुराहरू, कम्पनीको डिप्रिसिएसनहरु भयो, कम्पनीको ट्याक्सहरु भयो, कम्पनीको डिभिडेन्ड खुवायो होला, शेयर होल्डरलाई उसले डिभिडेन्ड खुवायो होला, प्रिफर स्टक होल्डरलाई उसले प्रिफर डिभिडेन्ड खुवायो होला। यी यस्ता कुराहरू भनेको कम्पनीका खर्चहरू हुन्। कम्पनीका खर्चहरू देखाउने कार्य हामीले इन्कम स्टेटमेन्टमा गरेको हुन्छ।
अर्को हुन्छ ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेको चाहिँ कुनै पनि कम्पनीले चाहिँ एक आर्थिक वर्षमा उसले के कति सम्पत्तिहरू किनेको छ, उसले के कति कुराहरू पैसा तिर्नुपर्छ, उसले क्रेडिटरबाट उधार ल्याएको छ भने उसले लोनहरू तिर्नुपर्छ, तिर्नुपर्ने कुराहरू, पाउनुपर्ने कुराहरू, उसँग भएका सम्पत्तिहरू राख्ने ठाउँलाई चाहिँ ब्यालेन्स सिट भनिन्छ। जस्तै मानौ यसपालि कम्पनीले 1 लाखको फर्निचर किन्यो भने फर्निचर भनेको उसको सम्पत्ति हो, एसेट्स हो। त्यही भएर हामीले एसेट्स भनेको ब्यालेन्स सिटमा लगाएर राख्नुपर्छ, न कि इन्कम स्टेटमेन्टमा। त्यही भएर ब्यालेन्स सिट भनेको सम्पत्ति र दायित्व, एसेट्स र लायबिलिटिजको कम्बिनेसन, एसेट्स र लायबिलिटिजको कम्बिनेसन ब्यालेन्स सिट नै हो। अर्थात् हामीले ब्यालेन्स सिट बनाउँदाखेरि हामीले इक्जाममा हुन त ब्यालेन्स सिट त बनाउन सोध्दैन, हामीले ब्यालेन्स सिट डाइरेक्ट दिएको हुन्छ, तर सम्पत्ति र दायित्व, तिर्नुपर्ने कुराहरू, पाउनुपर्ने कुराहरू, आफूसँग भएका सम्पत्तिहरू राख्ने ठाउँ नै के हो त ब्यालेन्स सिट हो। र अब नम्बर सी को हामीले इक्जाममा सोध्दैन, स्टेटमेन्ट अफ क्यास फ्लो भनेछ। क्यास फ्लो भनेको यो वर्ष एक आर्थिक वर्षमा पैसा क्यासको कुरा मात्रै गरेँ मैले, पैसा कति बाहिर गयो र पैसा कति भित्र गयो, अर्थात् कम्बिनेसन अफ इनफ्लो एन्ड आउटफ्लो अफ अ क्यास इज कल्ड स्टेटमेन्ट अफ क्यास फ्लो भनिन्छ। तर हामीले यो क्यास फ्लो चाहिँ इक्जाममा सोध्दैन। ए र बी को इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट चाहिँ हाम्रो उसले दिएको हुन्छ, हामीले त्यो पनि बनाउनु पर्दैन। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट उसैले दिन्छ, हामीले खालि क्यालकुलेसन गरेर हिसाब निकाल्ने मात्रै हो। अर्थात् सरसर्ती भन्नुपर्दा ठाडो भाषा बोल्नु पर्दाखेरि पुट द भ्यालु गेट द एन्सर हो हाम्रो यो च्याप्टर भनेको चाहिँ। अब सुन्नुहोस् रेसियो एनालाइसिस। अब रेसियो भनेको त हामीले 6-7 मा पढ्दै आइरहेको छौँ। रेसियो भनेको चाहिँ अब के भयो भने कसरी बुझौँ भने तपाईँलाई ल हेर्नुहोस्, रेसियो भनेको दुईटा नम्बरको इनपुट हो। जस्तै मानौ यो 2/3 होइन, यो 1/2, यो 2/3, यो 3/4, यही त नि रेसियो। अर्थात् न्युमिरेटर र डिनोमिनेटरको के हो त कम्बिनेसनलाई हामीले रेसियो भन्छ। न्युमिरेटर र डिनोमिनेटरको कम्बिनेसनलाई रेसियो भनिन्छ। अर्थात् त्यतिखेर हामीले म्याथको कुरा गर्दाखेरि न्युमिरेटर र डिनोमिनेटरको कम्बिनेसनलाई हामीले रेसियो भन्छौँ। अब आज हामी फाइनेन्स पढ्दैछौँ भने त्यो न्युमिरेटर डिनोमिनेटर भन्न त सुख पाइँदैन। यहाँ त हामीले के भन्छौँ भने दुईटा नम्बरको एउटा इनपुट हो, दुईटा नम्बरको एउटा के हो त इनपुट हो, जसले चाहिँ कम्पनीको एउटा मिनिङफुल रिजल्ट दिन्छ। जस्तै मानौ दुईटा रेसियो छ, जस्तै मानौ एउटा 1/2 छ, 1/2 को एन्सर कति आउँछ 0.5 टाइम्स होइन, 0.33 टाइम्स, 0.22 टाइम्स हो। यस्तो चाहिँ कम्पनीहरूले उसले मिनिङफुल रिजल्ट दिन्छ भने त्यस्तो खालको हामीले आँकडालाई हामीले के भन्छौँ रेसियो एनालाइसिस भन्छौँ। अब रेसियो पनि 5 वटा छ हाम्रो, रेसियो एनालाइसिस पनि 5 वटा छ। रेसियो भनेको दुईटा नम्बरको इनपुट हो, त्यही भएर रेसियोहरू 5 वटा छ। ए नम्बरमा हुन्छ हाम्रो लिक्विडिटी रेसियो, नम्बर बीमा हुन्छ एसेट्स म्यानेजमेन्ट रेसियो भनेको टर्नओभर रेसियो, नम्बर सीमा हुन्छ डेट म्यानेजमेन्ट रेसियो जसलाई हामीले क्यापिटल स्ट्रक्चर पनि भन्छौँ। अर्को नम्बर डीमा हुन्छ प्रोफिटेबिलिटी रेसियो, कम्पनीले के कति नाफा गरेको छ त्यो प्रोफिटेबिलिटीमा हेर्नुपर्छ। र नम्बर ईमा हुन्छ मार्केट भ्यालु रेसियो भनेको चाहिँ इन्भेस्टरले सेयरहरू किनबेच गर्दाखेरि चाहिँ कम्पनीको इपिएस, कम्पनीको डिपिएस, कम्पनीको मार्केट प्राइस, पी रेसियोहरू हेरेर किन्ने आधार के हो त मार्केट भ्यालु रेसियो नै हो। अब म यसलाई मेटिदिन्छु र हामीले नम्बर एबिसी चाहिँ आज हामी न्युमेरिकल गर्छौँ, फर्मुलाहरू सार्छौँ। आज न्युमेरिकल गर्न चाहिँ भ्याइँदैन, एबिसी चाहिँ हामी गर्छौँ। सबभन्दा पहिला नम्बर योभन्दा अगाडिको सबै न्युमेरिकल सकिसक्नु हजुर सकिसक्यो, त्यो न्युमेरिकल सक्यो, टाइमहरू गर्नु त सक्यो है। तपाईँसँग त्यस्तो केही क्वेसन छ भने मलाई भन्नु होला ल, टाइमहरू सम्बन्धीको। मलाई त अस्तिको होमवर्क गर्नै आएन। ल हुन्छ, मलाई यसो गर्नुहोस् न, मलाई पठाइदिनुहोस्, म तपाईँलाई सल्भ गरेर पठाइदिन्छु है त। होइन अरूले गरेको छ भने ग्रुपमा हालिदिने हुन्छ न त। हुन्छ है, साथीहरू सुन्नुभयो होला, ग्रुपमा हालिदिनु होला है त। हाम्रो मैले नि गरेको मिलेन। ठिक छ, मलाई नै आएन सर। ठिक छ, केही छैन। हाम्रो युकेशले हालिदिनुहुन्छ, युकेशसँग छ प्राय। अब युकेश रेगुलरै आउनुहुन्छ, युकेश भाइले हालिदिनुहुन्छ। युकेश भाइ हालिदिनु है त। हस् ल हस् धन्यवाद। नम्बर सुरु गरौँ न, लिक्विडिटी रेसियो। ल लिक्विडिटी रेसियो सुरु गरौँ। नम्बर एमा चाहिँ LIQUIDITY लिक्विडिटी रेसियो। ल लिक्विडिटी रेसियो भनेको चाहिँ कम्पनीले 1 वर्षभित्रमा ल्याएको ऋणहरू सर्ट टर्म एसेट्स, सर्ट टर्म लायबिलिटिजहरू तिर्न सक्ने क्षमता छ कि छैन। अर्थात्
कम्पनीले ल्याएको ऋण चाहिँ 1 वर्षभित्रमा तिर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरा चाहिँ लिक्विडिटी रेसियोले हेर्छ। त्यही भएर इट मेजर्स द सर्ट टर्म SSORT सर्ट टर्म भनेको चाहिँ लेस देन 1 इयर सर्ट टर्म भनेको लेस देन 1 इयर यसलाई हामीले सर्ट टर्म भन्छौँ। सर्ट टर्म सल्भेन्सी पोजिसन SOLVENCY सल्भेन्सी पोजिसन। इट मेजर्स द सर्ट टर्म सल्भेन्सी पोजिसन of a business firm भनेको कम्पनीले 1 वर्षभित्रमा ल्याएको पैसा, कम्पनीले आफूले चाहिएको पैसा चाहिँ 1 वर्षभित्रमा तिर्न सक्ने क्षमता छ कि छैन। सर्ट टर्म लायबिलिटिजहरू करेन्ट लायबिलिटिजहरू 1 वर्षभित्रमा तिर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरा चाहिँ लिक्विडिटी रेसियोले हेर्छ। भनेको उसले जसरी पनि 1 वर्षभित्रमा तिर्नुपर्ने लायबिलिटिजहरू लिक्विडिटी भित्र पर्छ। अब सुन्नुस्, सबभन्दा पहिला नम्बर ए मा देयर आर 2 टाइप अफ लिक्विडिटी रेशियो, जम्मा दुईटा हुन्छ। देयर आर 2 टाइप्स अफ लिक्विडिटी रेशियो, LIQUIDITY लिक्विडिटी रेशियो दुईटा टाइप हुन्छ। दे आर एज फलोज FOLLOWS फलोज। नम्बर 1 मा हुन्छ करेन्ट रेशियो, नम्बर 1 मा करेन्ट रेशियो हुन्छ। नम्बर 1 मा करेन्ट रेशियोको फर्मुला हुन्छ करेन्ट एसेट्सलाई माथि लेख्ने, सबै कुरा बुझाउँछु यो। करेन्ट एसेट्सलाई माथि लेख्ने डिभाइड बाइ करेन्ट लायबिलिटिज करेन्ट एसेट्स डिभाइड बाइ करेन्ट लायबिलिटिज। अर्को नम्बर 2 मा हुन्छ क्विक रेशियो, नम्बर 2 मा क्विक रेशियो हुन्छ। यसको फर्मुला चाहिँ क्विक एसेट्स। अब क्विक एसेट्स डाइरेक्ट नलेखौँ, यसो गरौँ, करेन्ट एसेट्स माइनस इन्भेन्ट्री लेखौँ। करेन्ट एसेट्स जति आएको छ करेन्ट एसेट्स माइनस इन्भेन्ट्री। अहिले करेन्ट एसेट्स भित्र के पर्छ त्यो पनि म लेखाउँछु। करेन्ट एसेट्स माइनस इन्भेन्ट्री डिभाइडेड बाइ करेन्ट लायबिलिटिज। डिभाइड के गर्ने रे करेन्ट लायबिलिटिज। करेन्ट एसेट्स माइनस इन्भेन्ट्री डिभाइड बाइ करेन्ट लायबिलिटिज। अब सुन्नुहोस्, यति लेखिसकेपछि अब यो करेन्ट एसेट्स भनेको के हो, करेन्ट लायबिलिटी भनेको के हो भने कुनै पनि कम्पनीले चाहिँ 1 वर्षभित्रमा उठाइसक्नु पर्ने पैसालाई करेन्ट एसेट्स भनिन्छ। करेन्ट एसेट्स भनेको चाहिँ कुनै पनि कम्पनीले चाहिँ 1 वर्षभित्रमा, 1 आर्थिक वर्षभित्रमा उठाइसक्नु पर्ने पैसा। जस्तै 2080 सालको वैशाख 1 गतेदेखि लिएर 2080 सालको चैत 30 गतेसम्म पैसा उठाइसक्नु पर्ने पैसालाई हामीले करेन्ट एसेट्स भन्छौँ। अर्थात् 1 वर्षभित्रमा उठाइसक्नु पर्ने पैसा। मैले यहाँ डेफिनेसन लेखिनँ, तपाईले आफै बुझ्नु होला। 1 वर्षभित्रमा उठाइसक्नु पर्ने पैसा करेन्ट एसेट्स हो। अर्को हुन्छ करेन्ट लायबिलिटिज भनेको, सर यसमा यो नि हुन्छ, भन्नुस् त। क्विक एसेट्स बाइ करेन्ट लायबिलिटिज भन्थे। क्विक एसेट्समा करेन्ट एसेट्स माइनस करेन्ट एसेट्समा इन्भेन्ट्री घटाएपछि क्विक एसेट्स नै हुन्छ। म लेख्दैको छु, त्यसमा प्रिपेड एक्सपेन्सेस चाहिँ के नि घट्थ्यो नि एउटा। हजुर हो, तर यहाँ प्रिपेड एक्सपेन्सेस यहाँ आउँदैन, एकाउन्टमा आउँछ। यहाँ फाइनेन्समा हाम्रो प्रिपेड एक्सपेन्सेसको कुरै गर्दैन है। अब सुन्नुहोस्, क्विक रेटको अर्को फर्मुला हुन्छ क्याश एन्ड मार्केटेबल प्लस क्याश एन्ड मार्केटेबल प्लस अकाउन्ट रिसिभेबल। यहाँ प्रिपेड एक्सपेन्सेसको कुरा हुँदैन है, किनभने प्रिपेड एक्सपेन्सेस भनेको एकाउन्टको कुरा हो। फाइनेन्समा त्यो कुरै हुँदैन। यहाँ क्याश एन्ड मार्केटेबल सिक्युरिटिज डिभाइड बाइ करेन्ट लायबिलिटिज, आइदर यो ल्याउने करेन्ट लायबिलिटिज। अब सुन्नुहोस्, करेन्ट लायबिलिटिज भनेको चाहिँ 1 वर्षभित्रमा तिरिसक्नु पर्ने पैसा, 1 वर्षभित्रमा उठाइसक्नु पर्ने पैसा, पाउनु पर्ने पैसा करेन्ट एसेट्स, तर 1 वर्षभित्रमा तिरिसक्नु पर्ने पैसा करेन्ट लायबिलिटिज। अब करेन्ट एसेट्स भित्र के पर्छ, करेन्ट लायबिलिटिज भित्र के पर्छ यहाँ हेरौँ ल। करेन्ट एसेट्स भित्र के पर्छ, करेन्ट लायबिलिटिज के पर्छ ल। वेयर करेन्ट एसेट्स इक्वल टु लेखौँ ल। वेयर करेन्ट एसेट्स इक्वल टु करेन्ट एसेट्समा के पर्छ, करेन्ट एसेट्समा के पर्छ, करेन्ट एसेट्समा के पर्छ भने ABCDMPS भनेर याद गर्ने हेर्नुस् है।
त्यसपछि बी, त्यसपछि सी, त्यसपछि डी, त्यसपछि एम, त्यसपछि पी, लास्टमा चाहिँ एस। अब सानोमा हामीले ए फर एप्पल, बी फर बल, सी फर क्याट, डी फर डग, ई फर एलिफेन्ट भनेर पढेको होइन त? यहाँ पनि हामी अब त्यही त पढ्ने हो। ए फर एप्पल, बी फर बल, सी फर क्याट, डी फर डग, एम फर मङ्की, पी फर प्यारट, एस फर के हुन्छ? एस फर अब जेसुकै होस्। अब ल यो ए फर भनेको एप्पल भनेको चाहिँ अकाउन्ट रिसिभेबल, एप्पल भनेको अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल्स। ए फर एप्पल अकाउन्ट रिसिभेबल। बी फर बल भनेको चाहिँ बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, बिल्स रिसिभेबल। सी फर क्याट भनेको क्यास, क्याट भनेको क्यास। अब यहाँ यसरी पढ्ने हो, सानोमा जसरी पढेको थिएँ यहाँ पनि त्यसै गरी पढ्ने हो। डी फर डग भनेको डेप्टर, DEBTORS, डेप्टर्स। एम भनेको मङ्की अथवा मार्केटेबल सेक्युरिटिज, MARKETABLE, मार्केटेबल सेक्युरिटिज। यो पी भनेको प्रिपेड एक्सपेन्सेस, पी भनेको प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस। एस फर स्टक, STOCK, स्टक अथवा चाहिँ इन्भेन्टरी। स्टक पनि भन्छौँ, यसलाई हामीले इन्भेन्टरी पनि भन्छौँ, स्टक अथवा इन्भेन्टरी। यो भन्दा बढीबाट हुँदै हुँदैन। अर्को ए भनेको एक्रुड इन्कम लेख्दा नि हुन्छ यहाँ, त्यही पनि यो सोध्दैन खासै। एक्रुड इन्कम, एक्रुड इन्कम पनि एमै पर्छ। अर्थात् ABCDMPS भन्ने ए फर एप्पल, बी फर बल, सी फर क्याट, डी फर डग, एम फर मङ्की, पी फर प्यारट, एस फर जेसुकै होस्। यो हामीले यसरी पढ्नु पर्ने हुन्छ। ए फर अकाउन्ट रिसिभेबल, बी फर बिल्स रिसिभेबल, सी फर क्यास, डी फर डेप्टर, एम फर मार्केटेबल सेक्युरिटिज, पी फर प्रिपेड एक्सपेन्सेस, एस फर स्टक अथवा इन्भेन्ट्री। यसरी यो बाहेक हाम्रो करेन्ट एसेसमा पढ्दै पर्दैन, यो बाहेक करेन्ट एसेसमा पढ्दै पर्दैन। तपाईँलाई इक्जाममा गाह्रो नहोस्, ABCD याद गर्ने, ABCD लस्करै, अनि MPS, MPS, MPS याद गर्ने। एम भनेको मार्केटेबल सेक्युरिटिज, पी भनेको प्रिपेड एक्सपेन्सेस, एस भनेको स्टक अथवा इन्भेन्ट्री। स्टक भनेको चाहिँ गोदाममा रहेको सामान, गोदाममा रहेको सामान 1 वर्षभित्र बिकिसक्छ। इन्भेन्ट्री भनेको पनि 1 वर्षभित्र बिकिसक्छ, पैसा आइसक्छ, त्यही भएर के हो यसमा जाने भयो। अब अर्को हुन्छ करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज भनेको 1 वर्षभित्रमा तिरिसक्नु पर्ने पैसा, 1 वर्षभित्रमा तिरिसक्नु पर्ने पैसा करेन्ट लायबिलिटिज। 1 वर्षभित्र, यो एक वर्ष कुरा गर्दैछु हेर्नुहोस्। सर्ट टर्म भनेको लेस देन 1 इयर, यहाँ 1 वर्ष भन्दा बढीको कुरो आउँदै आउँदैन। अब सुन्नुहोस्, यो पनि एबिसी नै हुन्छ। ए फर एप्पल, बी फर बल, सी फर क्याट नै हुन्छ। तर यसमा के हुन्छ भने एकाउन्ट रिसिभेबलको उल्टो अकाउन्ट पेएबल, अकाउन्ट पेएबल, PAYABLES, पेएबल्स। एक्रुड इन्कमको ठाउँमा एक्रुड एक्सपेन्सेस, ACCRUED, एक्रुड एक्सपेन्सेस। एक्रुड इन्कम, एक्रुड एक्सपेन्सेस भनेको चाहिँ एक्रुड इन्कम भनेको काम गरेको तर पैसा नपाएकोलाई एक्रुड इन्कम भनिन्छ। एक्सपेन्सेस भनेको काम गरेको तर पैसा नदिएकोलाई के भन्छ? एक्रुड एक्सपेन्सेस भनिन्छ। काम गरेको पैसा त पाकिसक्यो तर पाएको चाहिँ छैन, काम भइसक्यो तर पैसा पाएको छैन, त्यसलाई हामीले के भन्छौँ? एक्रुड भनिन्छ। बिल्स रिसिभेबल भनेको बिल्स पेएबल, यसको उल्टो बिल्स पेएबल, बिल्स पेएबल, अकाउन्ट पेएबल, बिल्स पेएबल। सी फर क्रेडिटर, CREDITORS, क्रेडिटर्स। त्यसपछि अर्को हुन्छ प्रोभिजन फर ट्याक्स डिभिडेन्ड, PROVISIN, प्रोभिजन फर ट्याक्स। प्रोभिजन फर ट्याक्स, सरकारलाई ट्याक्स पनि 1 वर्षभित्रमा तिर्ने हो। प्रोभिजन फर डिभिडेन्ड, प्रोभिजन फर डिभिडेन्ड, प्रोभिजन फर डिभिडेन्ड, DIVIDEND, शेयर होल्डरलाई पनि डिभिडेन्ड 1 वर्षभित्र तिर्सक्नुपर्छ, यति पर्सेन्ट डिभिडेन्ड भनेर तिर्सक्नुपर्छ। अर्को हुन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, EXPENSES, तिर्न बाँकी खर्चहरू, तिरेको नभए तिर्न बाँकी खर्चहरू। अर्को हुन्छ सर्ट टर्म लोन, सर्ट टर्म लोन, सर्ट टर्म लोन, LON, लोन। यति मात्रै पर्ने भयो। एउटा हुन्छ करेन्ट एसेट्स, अर्को हुन्छ करेन्ट लायबिलिटिज। करेन्ट एसेट्स भनेको 1 वर्षभित्र उठाइसक्नु पर्ने पैसा, 1 वर्षभित्र पाइसक्नु पर्ने पैसा, पाउनु पर्ने पैसा के हो? करेन्ट एसेट्स हो। करेन्ट लायबिलिटिज भनेको 1 वर्षभित्रमा तिरिसक्नु पर्ने पैसा। एउटा पाउनु पर्ने पैसा हुन्छ, अर्को के हुन्छ रे? तिर्नु पर्ने पैसा हुन्छ। पाउनु पर्ने पैसा पनि हाम्रो करेन्ट हो, तिर्नु पर्ने पैसा पनि हाम्रो के हो त? करेन्ट हो। त्यही भएर
1 वर्षभित्र पाउनुपर्ने पैसा करेन्ट एसेट्स, 1 वर्षभित्र तिर्नुपर्ने पैसा के त करेन्ट लायबिलिटी हो। ठीक छ, बुझिन्छ? बुझिरहेको छु सर, बुझियो। बुझिन्छ है? नबुझ्ने कोही हुनुहुन्छ यसमा? ल भन्नुहोस्, यसमा नबुझ्ने कोही हुनुहुन्छ? ल भन्नुहोस् त, नबुझ्ने कोही हुनुहुन्छ? म बिस्तारै बोलेँ अब। ल लेख्दै पनि गर्नु होला, म भन्दै पनि गर्छु। अब सुन्नुहोस्, अब नम्बर बीमा के छ हेर्नुहोस् त। नम्बर बीमा मैले के लेखाएको थिएँ? एसेट्स म्यानेजमेन्ट रेसियो। ल नम्बर बीमा हुन्छ हाम्रो एसेट्स म्यानेजमेन्ट रेसियो। एसेट्स म्यानेजमेन्ट रेसियो नम्बर बीमा। नम्बर ए को काम सकियो, नम्बर बीमा लेखौँ अब एसेट्स म्यानेजमेन्ट रेसियो। ल एसेट्स म्यानेजमेन्ट रेसियो एकदमै सजिलो। एसेट्स म्यानेजमेन्ट रेसियो जसलाई हामीले टर्नओभर रेसियो पनि भन्छौँ। टर्नओभर रेसियो सम्झिने टर्नओभर हो, एसेट्स म्यानेजमेन्ट सम्झिने नै टर्नओभर हो। ल एसेट्स म्यानेजमेन्ट रेसियो नम्बर बीमा हुन्छ एसेट्स म्यानेजमेन्ट रेसियो नम्बर बीमा। एसेट्स म्यानेजमेन्ट रेसियो ASETS एसेट्स म्यानेजमेन्ट रेसियो। एसेट्स म्यानेजमेन्ट रेसियो, एसेट्स म्यानेजमेन्ट रेसियो जसलाई हामीले टर्नओभर रेसियो पनि भन्छौँ। टर्नओभर रेसियो जसलाई हामीले टर्नओभर रेसियो पनि भन्छौँ। टर्नओभर भनेको कारोबार। कसैले टर्नओभर भन्ने वर्ड भन्नु भने कारोबार हो, यसलाई हामीले टर्नओभर भन्छौँ। ल एसेट्स म्यानेजमेन्ट रेसियो भनेको चाहिँ एकदमै सजिलो तरिकाले कम्पनीले आफूसँग भएको टोटल एसेट्स, फिक्स एसेट्सहरू, कम्पनीले आफूसँग भएको फिक्स एसेट्स अथवा टोटल एसेट्स चाहिँ राम्रोसँग युटिलाइज गरेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ एसेट्स म्यानेजमेन्ट रेसियो अथवा टर्नओभर रेसियो युटिलाइज गर्छन्। कम्पनीको कुरा छोडिदिउँ, तपाईँ आफ्नै घरको कुरा गर्नुहोस्। तपाईँको घरमा 4 जना परिवार हुन्छ, एउटा टेबल ल्याएपछि 4 जना परिवारलाई पुग्छ। अब सुन्नुहोस्, त्यो टेबल चाहिँ तपाईँको घरको टेबल चाहिँ राम्रोसँग युटिलाइज भएको छ कि छैन भनेर हेर्नको लागि कसले हेर्छ त भन्दा एसेट्स म्यानेजमेन्टले। अब तपाईँको घरमा 4 जना परिवार हुन्छ, 10 वटा टेबल ल्याएर हुन्छ त भनेको, त्यो टेबल युज नै हुँदैन हो किन? टेबल युज हुन्छ त? 4 जना परिवारलाई 10 वटा टेबल युज हुन्छ त? हुँदैन नि त। त्यही भएर तपाईसँग भएको फिक्स एसेट्स राम्रोसँग युटिलाइज गर्नुभएको छ कि छैन, राम्रोसँग युटिलाइज भएको छ कि छैन भनेर हेर्नको लागि कसले हेर्छ त? एसेट्स म्यानेजमेन्ट। हेर्नु त, नामै के त? एसेट्स म्यानेजमेन्ट। यसलाई छोड्दिउँ, एसेट्स म्यानेजमेन्ट भनेको सम्पत्तिको म्यानेजमेन्ट। आफूसँग भएको सम्पत्ति राम्रोसँग युटिलाइज भएको छ कि छैन। त्यही भएर it helps to determine the determine the capacity of utilization, capacity of utilization, utilization of total assets, total assets भित्र के पर्छ? एउटा एसेट्स पर्छ, अर्को करेन्ट एसेट्स पर्छ। फिक्स एसेट्स प्लस करेन्ट एसेट्स। अर्थात् तपाईसँग भएको सम्पत्ति राम्रोसँग युटिलाइज भएको छैन, तपाईको घरमा भएको फर्निचर राम्रोसँग युटिलाइज भएको छैन, तपाईसँग घरमा भएको बेड राम्रोसँग युटिलाइज भएको छैन हो किन? त्यसलाई हामीले के भन्छौँ त? एसेट्स म्यानेजमेन्ट रेसियो। अब त्यतिकै ल्याएर खाटहरू किनेर, दराजहरू किनेर, तपाईँको टेबलहरू किनेर डङटी घरमा त्यसै थन्केर राखेको छ कि त्यो युटिलाइज पनि भएको छ, त्यो प्रयोग पनि भएको छ, त्यो हेर्ने काम के हो त? एसेट्स म्यानेजमेन्ट रेसियोले हेर्छ। अब सबभन्दा पहिला एउटा सानो नोट लेखौँ। यदि क्वेसनमा टर्नओभर भन्ने वर्ड आयो भने, यदि क्वेसनमा टर्नओभर TURNOVER टर्नओभर भन्ने वर्ड आयो भने, यदि क्वेसनमा टर्नओभर भन्ने वर्ड आयो भने, टर्नओभर भन्ने वर्ड आयो भने, यदि क्वेसनमा टर्नओभर भन्ने वर्ड आयो भने सेल्सलाई सधैँ माथिबाट लेख्नुपर्छ। सेल्सलाई सधैँ, अब तपाईले नै फर्मुला बनाउने हो, यो सधैँ माथि लेख्नुपर्छ, सधैँ माथि लेख्नुपर्छ। क्वेसनमा टर्नओभर भन्ने वर्ड आयो भने सेल्सलाई सधैँ माथि लेख्ने हो। टर्नओभर भन्ने जसको सुकै टर्नओभर सोधोस्, सेल्सलाई सधैँ माथि लेख्ने। सबभन्दा पहिला नम्बर 1 मा हेर्नुस्। नम्बर 1 मा फिक्स एसेट्स टर्नओभर,
फिक्स्ड एसेट्स टर्नओभर, फिक्स्ड एसेट्स टर्नओभर, फिक्स्ड एसेट्स टर्नओभर। त्यसपछि नम्बर सेकेन्डमा हुन्छ टोटल एसेट्स टर्नओभर, टोटल एसेट्स टर्नओभर, टोटल एसेट्स टर्नओभर। अब टर्नओभर रेसियो वास्तवमा मैले टर्नओभरमा लेख्ने केही बिग्रेन यसमा चाहिँ। नम्बर थर्डमा हुन्छ अकाउन्ट रिसिभेबल टर्नओभर, अकाउन्ट रिसिभेबल टर्नओभर, अकाउन्ट रिसिभेबल टर्नओभर। ल सुन्नुहोस्, नम्बर 4 मा हुन्छ इन्भेन्ट्री टर्नओभर, इन्भेन्ट्री टर्नओभर, इन्भेन्ट्री टर्नओभर। इन्भेन्ट्री टर्नओभरलाई मैले यसरी एस्टेक दिएँ, यसको फर्मुला छुट्टै छ। नम्बर 5 मा हुन्छ, नम्बर 5 मा हुन्छ हाम्रो डेज सेल्स आउटस्ट्यान्डिङ। नम्बर 5 मा चाहिँ डेज सेल्स आउटस्ट्यान्डिङ, डेज सेल्स आउटस्ट्यान्डिङ, OUTSTANDING, DSO, DSO। अब सुन्नुहोस्, यति लेखिसकेपछि अब तपाईहरुले आफै गर्नु फर्मुला। ल हेर्नुस्, तपाईहरुले आफै गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन यसलाई। सुन्नुहोस्, हाम्रो हेर्नुस्, यहाँ एउटा फिक्स्ड एसेट्स टर्नओभर छ, एउटा टोटल एसेट्स छ, एउटा अकाउन्ट रिसिभेबल छ, एउटा इन्भेन्ट्री छ, एउटा डिएसओ छ। अब सुन्नुहोस्, यो र यो फर्मुला चाहिँ छुट्टै छ, यो फर्मुला चाहिँ बनाउनु पर्छ। फिक्स्ड एसेट्स टर्नओभर, टर्नओभर भन्नेबाट आयो भने के गर्ने अरे, सेल्सलाई माथि लेख्ने, सेल्सलाई जहिले पनि माथि लेख्ने। यो टोटल एसेट्स आयो भने के गर्ने, सेल्सलाई जहिले पनि माथि लेख्ने। अकाउन्ट रिसिभेबल आयो भने के गर्ने, सेल्सलाई जहिले पनि माथि लेख्ने। क्वेशनमा टर्नओभर भन्नेबाट आयो भने सेल्सलाई जहिले पनि माथि लेख्ने हो, सेल्सलाई जहिले पनि माथि लेख्ने। अब सुन्नुहोस्, फिक्स्ड एसेट्स टर्नओभर भन्नेबाट आयो भने सेल्सलाई माथि लेख्ने, जसको टर्नओभर सोधेको छ उसैलाई तल लेख्ने। अहिले कसको सोधेको छ हेर्नुस् त, फिक्स्ड एसेट्सको सोधेको छ। त्यही भएर के गर्ने, सेल्स डिभाइड बाइ के गर्ने, नेट फिक्स्ड एसेट्स, नेट फिक्स्ड एसेट्स, नेट फिक्स्ड एसेट्सलाई तल लेख्ने, सेल्स डिभाइड बाइ नेट फिक्स्ड एसेट्स। अब यो नेट फिक्स्ड एसेट भनेको चाहिँ, नेट फिक्स्ड एसेट्स एनएफए भनेको चाहिँ फिक्स्ड एसेट्समा डिप्रिसिएसन घटाउने, फिक्स्ड एसेट्समा डिप्रिसिएसन घटाउने, फिक्स्ड एसेट्स माइनस डिप्रिसिएसन। यही नै मैले घटाइदिएँ, डेप्रिसिएसन घटाइदिएँ मैले। अर्थात् नेट फिक्स्ड एसेट्स भनेको फिक्स्ड एसेट्समा डिप्रिसिएसन घटाउने, अनि के आउँछ, नेट आउँछ। अब सुन्नुहोस्, नम्बर सेकेन्डमा टोटल एसेट्स टर्नओभर छ, यहाँ पनि टर्नओभर भन्ने वर्ड आयो। टर्नओभर भन्ने वर्ड आयो भने के गर्ने, सेल्सलाई माथि लेख्ने। कसको टर्नओभर सोधेको छ ल भन्नुहोस्, कसको टर्नओभर सोधेको हो, कसको, टोटल एसेटको, टोटल एसेट्सको हो। त्यही भएर जसको सोधेको छ उसैलाई तल लेख्ने, टोटल एसेट्सलाई तल लेख्ने। यी सकियो, यी के फर्न घुम्नै पर्दैन नि। टर्नओभर भन्ने वर्ड आयो भने सेल्सलाई माथि लेख्ने, द्याट्स इट, सकियो। अकाउन्ट रिसिभेबल टर्नओभर, कसको टर्नओभर सोधे यहाँ लानुहोस्, कसको टर्नओभर सोधे रे, अकाउन्ट रिसिभेबलको। त्यही अकाउन्ट रिसिभेबल लेख्ने। अब अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल। अब जसको टर्नओभर सोधेको छ उसैलाई तल लेख्ने। अब सुन्नुहोस्, इन्भेन्ट्री टर्नओभर चाहिँ अलिकति फरक छ फर्मुला, कस्ट अफ गुड्स सोल्ड डिभाइड बाइ कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड डिभाइड बाइ के गर्ने, इन्भेन्ट्री लेख्ने, कस्ट अफ गुड्स सोल्ड डिभाइड बाइ इन्भेन्ट्री। यसको फर्मुला छुट्टै छ। अनि कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्नु भन्नुस् त, कस्ट अफ गुड्स सोल्ड भनेको सेल्स माइनस ग्रस प्रॉफिट। कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड को फर्मुला सेल्स माइनस ग्रस प्रॉफिट, सेल्स माइनस ग्रस प्रॉफिट। तर ग्रस प्रॉफिट दिएन भने त्यही सेल्स के फर्मुला आउनुपर्छ, हैन भने के गर्ने, जस्तै मानौ कस्ट अफ गुड्स सोल्ड डिभाइड इन्भेन्ट्री भनेको छ इन्भेन्ट्री टर्नओभरमा, तर कस्ट अफ गुड्स सोल्ड दिएको छैन भने ग्रस प्रॉफिट दिन्छ, तर ग्रस प्रॉफिट पनि दिएको छैन भने बल्ल हामीले के गर्नुपर्छ, सेल्स लाउनु पर्छ। त्यही भएर या त कस्ट अफ गुड्स सोल्ड डिभाइड इन्भेन्ट्री हुन्छ फर्मुला, या त सेल्स डिभाइड इन्भेन्ट्री। मैले सेल्स चाहिँ मैले यहाँ लेखिन, आवश्यक पर्यो भने लेख्नु पनि पर्छ, तर हाम्रो के हुन्छ मेन बेसिक फर्मुला कस्ट अफ गुड्स सोल्ड डिभाइड इन्भेन्ट्री। अर्को हुन्छ डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला। डेज सेल्स आउटस्ट्यान्डिङ भनेको के हो भने तपाईले उधारमा बेचेको सामानको पैसा उठाउन जति दिन लाग्छ नि त्यो डिएसओ हो के। तपाईले उधारमा बेचेको सामान, उधारमा गरेको सेल्स, क्रेडिटमा गरेको सेल्सको पैसा उठाउन तपाईलाई जति दिन लाग्छ, जतिसुकै दिन लाग्यो भने त के हो त, डिएसओ, डेज सेल्स हो। त्यही भएर के हुन्छ फर्मुला, अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल्स इन्टु 360 लाई माथि लेख्ने, 360 लाई माथि लेख्ने, डिभाइड बाइ एनुअल क्रेडिट सेल्स, एनुअल क्रेडिट सेल्स, एनुअल, एनुअल क्रेडिट सेल्स, CREDIT क्रेडिट सेल्स। उधारमा बेचेको सामान मात्रै पैसा उठाउने हो नि त, त्यही भएर
एनुअल क्रेडिट सेल्स लेख्नुपर्छ। यहाँ क्यास सेल्स लेख्न पाइँदैन। क्यास सेल्स भनेको त पैसा तिरेर ल्याएको सामानको त कसले पैसा उठाउन जान्छ त? नउठेको पैसा पो उठाउन जाने हो त। त्यही भएर फर्मुला के हुन्छ भने अकाउन्ट रिसिभेबल भनेको उठाउनु पर्ने पैसा हामीले अकाउन्ट रिसिभेबल भन्छौँ इन्टु 360 भनेको एक वर्षमा 365 दिन हुन्छ भन्ने मान्यता। एक वर्षमा 360 दिन हुन्छ भन्ने मान्यता। तपाईँले 365 राख्यो भने केही बिग्रिँदैन, 360 राख्दा राम्रो। डिभाइड बाई एनुअल क्रेडिट सेल्स भनेको अब तपाईँले पैसा भनेको त उधारो सामानको पो उठाउने हो त। क्यास सेल्सको पैसा कसैले दिन्छ त? मारिहाल्छ नि। क्यास सेल्सको पैसा उठाउनुको भन्दा मारिहाल्छ नि। पैसा तिरिसकेर फेरि पैसा माग्न जाने मारिहाल्छ नि। त्यही भएर एनुअल क्रेडिट सेल्सलाई के गर्ने? तल लेख्ने। यो डे सेल्स आउटस्ट्यान्डिङ भनेको उधारोमा उठाएको पैसा उठाउन कति दिन लाग्छ? मलाई कसैले भन्नुहोस् त डिएसओ धेरै भएको राम्रो कि थोरै भएको राम्रो? ल भन्नुहोस्। थोरै भएको राम्रो। थोरै भएको राम्रो। तपाईको पैसा जति छिटो उठ्यो उति राम्रो हो क्या। जति छिटो उठ्यो उति राम्रो हुन्छ। डिएसओ भनेको तपाईको पैसा जति छिटो उठ्यो, आजको भोलि नै उठ्यो राम्रो, आजको आज उठ्यो राम्रो, उधारै नहुँदा राम्रो। सबभन्दा राम्रो त उधारै नहुनु राम्रो। तर अब के उधारो नहुनु राम्रो भन्नेमा उधारो नदिने भने कुरो आउँदैन, उधारो त दिनु पर्यो। त्यही भएर डिएसओ थोरै भएको राम्रो छ। त्यही भएर मैले के लेख्छु? लेसर डिएसओ। लेसर डिएसओ डिएसओ should be desired. Should be desired. DESIRED. Lesser DSO should be desired. Lesser DSO should be desired. ल ठीक छ, यहाँसम्म सक्नुभयो? कति मिनट छ बाँकी? गर्न भ्याइन्छ अझै? एउटा हिसाब भ्याउँछ सर। होइन हिसाब त आज भ्याइँदैन। आज यो फर्मुला चाहिँ भ्याइन्छ होला। हिसाब त भ्याइँदैन आज। ल नम्बर सीमा जाउँ। डेट म्यानेजमेन्ट रेसियो। हिसाब त आज पनि भ्याइँदैन, भोलि पनि भ्याइँदैन। ल नम्बर सीमा के रे डे सेल्स आउटस्ट्यान्डिङको फर्मुला एउटा डेज इन अ इयर डिभाइड बाइ के पनि थियो हैन र भने? त्यो पनि हो, तर यस्तो या त्यो त युज त्यति साह्रो युज गर्ने हो है। खै पनि लेखिदिनु नि त्यो पनि। के थियो कुनै? ल भन्नुहोस् त। डेज इन अ इयर पर मन्थ डिभाइड बाइ के हो थियो के? ल छोड्दिनु अहिले त्यो प्राय हाम्रो यहाँ युज हुँदैन पनि। यो युज हुँदैन। यो मात्रै युज नभएको कारण मैले यो लेखिनु पनि हो है। ल डेज लाउसन फर्मुला यही हो। मेन चाहिँ हाम्रो यही युज हुन्छ है। ल डेज इन इयर डिभाइड एकाउन्ट रिसिभेबल टर्नओभर भन्नुभएको होला। त्यो या त्यति साह्रो युज हुँदैन यहाँ है। त्यही भएर लेखिनु पनि मैले त्यो। ल नम्बर सीमा जाउँ अब। नम्बर सीमा हुन्छ डेट म्यानेजमेन्ट रेसियो। डेट म्यानेजमेन्ट रेसियो। डेट म्यानेजमेन्ट रेसियो 360 डेज रहेछ एकाउन्ट रिसिभेबल इन्टु। त्यही लेखेको छु मैले। 360 छ। ल यस्तो थियो डेज इन अ इयर डिभाइड बाइ सेल्स इन्टु अकाउन्ट रिसिभेबल थियो। त्यस्तै के छ अब त्यो मैले अब त्यो यहाँ प्राय फाइनेन्समा युज हुँदैन, एकाउन्टमा बढी युज हुन्छ भनेर त्यो लेखिन पनि हामी त्यस्तो हेर्नु पनि पर्दैन थियो है। नम्बर सीमा जाउँ। डेट म्यानेजमेन्ट रेसियो। नम्बर सीमा डेट म्यानेजमेन्ट रेसियो। DEBT डेट म्यानेजमेन्ट रेसियो। डेट म्यानेजमेन्ट रेसियो। डेट म्यानेजमेन्ट RATI हो। डेट म्यानेजमेन्ट रेसियो भनेको यसलाई हामीले क्यापिटल स्ट्रक्चर रेसियो पनि भन्छौँ। क्यापिटल स्ट्रक्चर रेसियो। क्यापिटल स्ट्रक्चर रेसियो RATI हो। क्यापिटल स्ट्रक्चर रेसियो भन्छौँ। सबै फर्मुला लेखिसकेपछि बल्ल हामी न्युमेरिकल गर्न धेरै सजिलो हुन्छ। ल डेट म्यानेजमेन्ट रेसियो अर्थात् क्यापिटल स्ट्रक्चर रेसियो। यसको मिनिङ हामीले सोध्दैन, यसको सोध्ने भनेको न्युमेरिकल नै हो। अब सुन्नुहोस्, म मुखैले भनिदिन्छु। डेट म्यानेजमेन्ट रेसियो भनेको कम्पनीले ऋणहरू कहाँबाट ल्याएको, कति कति ल्याएको, कुन मात्रामा ल्याएको, कसरी ल्याएको भन्ने कुरा चाहिँ डेट म्यानेजमेन्ट रेसियोले हेर्छ। अर्थात् कम्पनीलाई ऋणहरू चाहिन सक्छ। कम्पनीसँग सधैँभरि धन हुँदैन, उसलाई ऋण पनि चाहिन्छ। त्यही भएर कम्पनीलाई चाहिएको ऋणहरू, कम्पनीले आफूसँग भएका चाहिएका ऋणहरू चाहिँ उसले कति ल्याएको हो, कहाँबाट ल्याएको हो, कति कति मात्रामा ल्याएको हो, कुन रेसियोमा ल्याएको हो भन्ने कुरा चाहिँ के हेर्छ त? डेट म्यानेजमेन्ट रेसियोले हेर्छ। उसले ऋण मात्रै हेर्छ। यहाँ उसले ऋण मात्रै हेर्छ। तपाईसँग धन कति छ र तपाईसँग ऋण कति छ त्यति मात्रै हेर्ने हो डेट म्यानेजमेन्ट रेसियोले। त्यही भएर हामीले एउटा सानो नोट लेखौँ। यदि क्वेसनमा अन र टु भन्ने वर्ड आयो भने, अन र टु, मैले अन र टुलाई मैले यसरी गोल गरेर लगाइदिएँ।
अन र टु भन्ने वर्ड आयो भने, यदि क्वेसनमा अन र टु, एउटा अ एन्ड अन हुन्छ, एउटा टु हुन्छ, यदि क्वेसनमा अन र टु भन्ने वर्ड आयो भने, भन्ने वर्ड अन र टु भन्ने वर्ड आयो भने, यदि क्वेसनमा अन र टु भन्ने वर्ड आयो भने अगाडिको वर्डलाई माथि लेख्ने, अगाडिको वर्डलाई माथि लेख्ने, अगाडिको वर्डलाई माथि लेख्ने, अगाडिको वर्डलाई माथि लेख्ने। अहिले के हो म सबै बुझिन्छ। अगाडिको वर्डलाई माथि लेख्ने, अगाडिको वर्डलाई माथि लेख्ने, अगाडिको वर्डलाई माथि लेख्ने र पछाडिको वर्डलाई तल लेख्ने, पछाडिको वर्डलाई तल लेख्ने, पछाडिको वर्डलाई तल लेख्ने, अगाडिको वर्डलाई माथि लेख्ने, पछाडिको वर्डलाई तल लेख्ने। यो अहिले के हो सबै कुरा बुझिन्छ। डेप म्यानुअल रेसियोमा चाहिँ प्रायः जसो अन र टु भन्ने वर्ड आइरहेको हुन्छ। त्यही भएर नम्बर 1 मा लेखौँ डेप रेसियो। नम्बर 1 मा चाहिँ डेप रेसियो भनेको चाहिँ फर्मुला हुन्छ टोटल डेपलाई माथि लेख्ने, डिभाइड बाइ टोटल एसेट्स इन्टु 100%, टोटल एसेट्स इन्टु 100% भनेको अर्थ चाहिँ डेप रेसियोले तपाईसँग कुल सम्पत्ति मध्ये कति पर्सेन्ट चाहिँ ऋण रहेछ त भन्ने कुरा देखाउँछ। तपाईको सम्पत्ति मध्ये तपाईको ऋण चाहिँ कति पर्सेन्ट छ भन्ने कुरा चाहिँ डेप रेसियोले हेर्छ। नम्बर 2 मा चाहिँ इक्विटी रेसियो हुन्छ। इक्विटी रेसियो EQUITY इक्विटी रेसियो। नम्बर 2 मा चाहिँ इक्विटी रेसियो फर्मुला चाहिँ टोटल इक्विटी डिभाइडेड टोटल एसेट्स। टोटल इक्विटीलाई माथि लेख्ने डिभाइड बाइ टोटल एसेट्स, टोटल एसेट्स भनेको टोटल कुल सम्पत्तिमा शेयर होल्डरको इक्विटी चाहिँ कति पर्सेन्ट छ, शेयर होल्डरको सम्पत्ति चाहिँ कति पर्सेन्ट छ भन्ने कुरा चाहिँ इक्विटी रेसियोले हेर्छ। एउटा डेप रेसियो, एउटा इक्विटी रेसियो। अर्को हुन्छ डेप टु इक्विटी रेसियो। नम्बर 3 मा जाउँ, डेप टु इक्विटी रेसियो, इक्विटी रेसियो। अब सुन्नुहोस्, डेप टु यहाँ हेर्नुहोस् त, यहाँ क्वेसनमा अन र टु भन्ने वर्ड आयो भने अन भन्दा अगाडिको वर्डलाई माथि लेख्ने, अन भन्दा पछाडिको वर्डलाई तल लेख्ने मैले नै भने हो। त्यही भएर डेप टु इक्विटी रेसियो भनेको चाहिँ अन भन्दा अगाडिको वर्डलाई माथि लेख्ने, अन भन्दा पछाडिको वर्डलाई तल लेख्ने। अब सुन्नुहोस्, अन भन्दा अगाडि के छ, टु भन्दा अगाडि के छ, डेप छ, टु भन्दा पछाडि के छ हेर्नुहोस् त, इक्विटी छ। टु भन्दा अगाडिको वर्डलाई माथि लेख्ने, पछाडिको वर्डलाई तल लेख्ने। त्यही भएर टु भन्दा अगाडि डेप छ, डेपलाई माथि लेख्ने, टोटल डेपलाई माथि लेख्ने, टोटल डेप डिभाइड के गर्ने रे, टोटल एसेट्स इन्टु 100%। सरी, टोटल इक्विटी पो हो त कहीँ, यहाँ इक्विटी छ, टोटल इक्विटी इन्टु 100% गर्दा नि भयो। टोटल डेप डिभाइड टोटल इक्विटी। त्यसपछि नम्बर 4 मा हुन्छ, टाई रेसियो, टाइम इन्ट्रेस्ट अन रेसियो। टाई रेसियो चारवटा मात्रै हुन्छ यसमा। टाइम इन्ट्रेस्ट अन रेसियो, टाइम इन्ट्रेस्ट अन TIE, टाई रेसियो, टाइम इन्ट्रेस्ट अन रेसियो फर्मुला यति सजिलो छ नि। यो टाई रेसियो फर्मुला चाहिँ EBIT लाई माथि लेख्ने डिभाइड बाइ EBIT भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। EBIT मा आई भनेको इन्ट्रेस्ट हो। यो आई ले सरक तल ल्याउने, आई फोर इन्ट्रेस्ट अर्थात् EBIT डिभाइड बाइ इन्ट्रेस्ट। यसले चाहिँ के हेर्छ सर भन्नु भने तपाईले कमाएको अपरेटिङ प्रफिटबाट ब्याज कति चोटी तिर्न पुग्छ, तपाईले कमाएको नाफाबाट ब्याज कति चोटी तिर्न पुग्छ भन्ने कुरा चाहिँ टाई रेसियो, टाइम इन्ट्रेस्ट अन रेसियोले हेर्छ। त्यही भएर मलाई कसैले भन्नुहोस् त टाई रेसियो धेरै भएको राम्रो कि थोरै भएको राम्रो भन्नुहोस् त, तपाईको नाफा धेरै भएको राम्रो कि थोरै भएको राम्रो भन्नुहोस्। धेरै भएको राम्रो। त्यही भएर यसलाई हामीले के भन्छौँ, मोर टाई रेसियो, TIE, टाई रेसियो। मोर टाई रेसियो शुड बी डिजायर, DESIRED, डिजायर। यसलाई हामीले इन्ट्रेस्ट कभरेज रेसियो पनि भन्छौँ। म कहाँ लेख्दिउँ अब यसलाई, यसलाई हामीले के पनि भन्छौँ अरे, इन्ट्रेस्ट कभरेज रेसियो।
इन्ट्रेस्ट COVERAGE इन्ट्रेस्ट कभरेज रेसियो भन्छौँ अर्थात् टाई रेसियोलाई हामीले इन्ट्रेस्ट कभरेज रेसियो पनि भन्छौँ कहिले तपाईलाई इन्ट्रेस्ट कभरेज रेसियो निकाल भन्देला कहिले तपाईको टाई रेसियो भन्देला त्यो फर्मुला चाहिँ EBIT लाई माथि लेख्ने इन्ट्रेस्टलाई तल लेख्ने अब सबै कुरो बुझियो सर यो टोटल डेटको बुझेन टोटल इक्विटीको मलाई बुझेन मलाई बुझाइदिनुस् न भन्नु भयो भने अब टोटल डेट हामीले निकाल्नु पर्छ यो वर्किङ नोटमा टोटल डेट निकाल्नु पर्छ हामीलाई टोटल डेट कहिले पनि दिदैन टोटल डेटलाई हामीले वर्किङ नोटमा निकाल्नु पर्छ वर्किङ नोटमा टोटल डेट निकाल्नु पर्छ टोटल डेटको फर्मुला लङ टर्म डेट प्लस के हो हजुर लङ टर्म डेट प्लस सर्ट टर्म लायबिलिटीज लङ टर्म डेट प्लस करेन्ट लायबिलिटीज तपाईले के भन्नुभयो लङ टर्म डेटबाट करेन्ट लायबिलिटी के भन्नु तपाईले लङ टर्म डेट प्लस करेन्ट लायबिलिटीज यसलाई सर्ट टर्म पनि भनिन्छ करेन्ट लायबिलिटी भनेको सर्ट टर्म त हो नि 1 वर्ष चाहिँ तिर्न पर्ने पैसा सर्ट टर्म हो यो अर्को हुन्छ टोटल इक्विटीको कसरी भन्नुस् त ल एकदम जान्ने मान्छेले भन्नुस् त टोटल इक्विटी के हुन्छ एकदम सजिलो छ हेर्नुस् त C + A + R कार भनेर याद गर्ने टोटल इक्विटी भनेको कार हो CAR कार अथवा RAC रेस भन्दा नि भयो कार रेस भन्दा नि हुन्छ CAR कार RAC रेस C फर कमन स्टक तीनटा कुरालाई जोड्ने C फर कमन स्टक तीनटा कुरालाई जोड्ने A फर एडिशनल पेड इन क्यापिटल मात्र लेखेँ एडिशनल पेड इन क्यापिटल मैले एडिशनल क्यापिटल मात्र लेखेँ प्लस R फर रिटेन अर्निङ रिटेन EARNING अथवा कार रेस याद गर्ने CAR कार RAC रेस कार रेस याद गर्ने कार रेस इक्विटी भनेको कार रेस हो C भनेको कमन स्टक A फर एडिशनल पेड इन क्यापिटल र R फर के हुन्छ त रिटेन अर्निङ हुन्छ मैले आज यतिसम्म मात्रै गर्दिएँ अब भोलि हामी दुईटा गरेर न्युमेरिकल सुरु गर्छौं ठीक छ यसमा नबुझेको कुराहरु केही छ कसैलाई नबुझेको कुरा केही छ डिपी आज सबै बुझियो सर केही छैन नबुझेको त्यस्तो सर त्यो अघि भन्नुभएको 74 को क्वेशन मैले पनि हेरे कि त्यसको एन्सर रङ छ होला एकचोटि हेर्दिनु 1100 कति आउँछ त्यसको एन्सर चाहिँ हजुर एकचोटि त्यति हेर्दिन भ्याउनुहुन्छ होला युकेश को कति आएछ एन्सर कति पेज नम्बर भन्नु त 74 को पेज नम्बर 74 हजुर 74 74 के त 40 नम्बरको 40 नम्बरको भन्नु त यो सुन्नुस् त यो त मैले सुन्नुस् त एजुम दैट इट इज नाउ जनवरी 1 1998 आज 1999 छ रे ओन जनवरी 1 2000 रे 1998 को कुरा अनि 2 वर्षपछि 2000 रुपैयाँमा तपाईले के गर्नु यु विल डिपोजिट 1000 रे 2000 सालमा त्यसको 2 वर्षपछि 1000 डिपोजिट गर्नु भरे दैट पेज 8% बैंक कम्पाउन्ड इन्ट्रेस्ट एनुअली हाउ मच विल यु हैव इन योर अकाउन्ट अन जनवरी 1 2003 रे अब 2000 मा डिपोजिट गरेको हजुर खै मेरो त मिलेको छ त यसको आन्सर म मिला ल ठीक छ म यो सल्भ गरेर पठाइदिन्छु है त यो सुदिनाले सल्भ गरिदिनु ल खै मेरो त यही आन्सर आइरा 2059 क्वेशन नम्बर 10 वाला हैन ल हो म छोड्दिन्छु ल अब हो ल छोड्दिन है मैले ल त्यही हो ग्रुपमा पठाइदिनु न है ग्रुपमा पठाइदिनु नमिलेको कसरी हुन्छ 1172.80 आयो मेरो त ए 2059 र 2056 मा आएको वाला क्वेशन हैन हो